नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। म दृष्टिवाणी धिताल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। एमसीसीमा साझा धारणा बनाउन सत्तारूढ गठबन्धन निर्णायक छलफलमा। प्रधानमन्त्री जसरी पनि संसदमा पेश गर्ने अडानमा भोलिको बैठक सभामुखका लागि अग्नि परीक्षा। एमसीसीका कारण सत्तारूढ गठबन्धन संकटमा परेसँगै नयाँ राजनीतिक समीकरणको कसरत। कांग्रेस र माओवादी नेता ओली निवास धाउँदै एमाले भने आफ्नै दाउमा। मौसम परिवर्तनसँगै एक सातामै 50 भन्दा बढी आगलागीका घटना। स्थानीय तहमा साधन स्रोत अपर्याप्त। अधिकांश ठाउँमा दमकल अभाव। संघीय सरकारको पनि बेवास्ता। नेपाल प्रहरीमा 3 जना अतिरिक्त प्रहरी महानिरीक्षकको प्रविधिको विकासका कारण क्रिप्टोकरेन्सी प्रयोगकर्ता बढ्दै। वित्तीय क्षेत्रमा चुनौती। कागजी मुद्रा हटाएर डिजिटल प्रयोग गर्ने बारे अध्ययन हुँदै। ब्राजिलको पेट्रोपोलिस सहरमा पहिरो र बाढीका कारण मृत्यु हुनेको संख्या 100 नाग्यो। कयौं अझै बेपत्ता। पहाडी क्षेत्रका घरहरू ध्वस्त। 300 मानिस विस्थापित। र नक्कली प्रमाणपत्र मुद्दामा फुटबलर हरिखड्का विशेष अदालतद्वारा दोषी ठहर। 5000 जरिवाना। अब समाचार विस्तारमा। एमसीसीको विषयमा सहमति जुटाउन सत्ता गठबन्धनको निर्णायक बैठक बसिरहेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा जारी बैठकमा एमसीसीमा देखिएको विवाद समाधानका लागि छलफल भइरहेको छ। दिउँसो 3 बजेका लागि बोलाइएको बैठक प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल बीच छलफल भएपछि 2 घण्टा पर सारिएको थियो। गठबन्धनमा आबद्ध दलहरूले एमसीसी बारे फरक निर्णय गरेपछि हिजो एमसीसी संसदमा टेबल गर्नबाट रोकिएको थियो। आजको बैठक एमसीसी पास गर्ने विषयमा निर्णायक हुने नेताहरूले बताएका छन्। एमसीसी सम्झौताका कारण अहिले देशको राजनीति निकै रापिएको छ। प्रधानमन्त्री शेरबहादुर देउबा भने गठबन्धन नै संकटमा परे पनि भोलि शुक्रबार नै जसरी भए पनि संसदमा एमसीसी पेश गर्न चाहन्छन्। उता संशोधन बिना पारित गर्न नहुने अडानमा रहेका 5 दलीय सत्ता गठबन्धनमा रहेका 3 दलको अडानका कारण सरकारको भविष्य नै अन्योलमा परेको छ। त्यही कारण आज दिनभरि शीर्ष नेताहरू गठबन्धन जोगाउन दौडधुप गरिरहे। एक रिपोर्ट। बिहिबार बिहानै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री शेरबहादुर देउबालाई भेटेर फेरि एकपटक एमसीसी सम्झौता तत्काल संसदमा पेश नगर्न आग्रह गरे। तर आफ्नै सरकारले 5 वर्ष अगाडि सम्झौता गरेको अमेरिकी अनुदान परियोजनाबाट पछाडि हट्न नसक्ने अडान प्रधानमन्त्री शेरबहादुर देउबाले प्रचण्ड सामु राखेका थिए। प्रधानमन्त्रीबाट असहयोग हुने देखेपछि प्रचण्डले दिउँसो सत्ता गठबन्धनमा रहेको अर्को दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग भेटेर गठबन्धनलाई जोगाउने उपायको खोजी गरेका थिए। नेपालसँगको भेटपछि प्रचण्डले नै गठबन्धन बचाउने अन्तिम प्रयासमा लागेको बताएका थिए। होइन, हामी 3 दललाई एकमत बनाउने भए त्यसरी लागेकै छैन। 5 दललाई कसरी बचाउने र यो एमसीसीलाई कसरी निकास दिने भन्ने अब यो आज 5 दलको बैठकमा हामी छलफल गरेर एउटा निचोड एउटा निकास निकाल्नेतिरै छ। हाम्रो जोड चाहिँ सकेसम्म यो गठबन्धन बचाउनेमा छ। एमसीसीको विषयमा मुलुकको राजनीति ध्रुवीकृत भएको अवस्थामा दलहरू बीच नयाँ समीकरणका लागि समेत छलफल हुन थालेको छ। बिहिबार प्रधानमन्त्रीको दूतका रूपमा कांग्रेस नेता मिनेन्द्र रिजालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेटेका थिए। भेटमा नयाँ सत्ता समीकरणका विषयमा छलफल भएको बताइन्छ। उता कांग्रेस महामन्त्री गगन थापा र सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले समेत बिहिबार एमालेका नेताहरूसँग गहन छलफल गरेका छन्। यस्तै सत्ता गठबन्धनको बैठक बस्नु अगाडि आगामी कदमका बारेमा निर्णय गर्न प्रधानमन्त्री देउबाले कांग्रेसका उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, गृहमन्त्री बालकृष्ण खाँड र सञ्चार मन्त्री ज्ञानेन्द्र कार्कीसँग आन्तरिक परामर्श समेत गरेका छन्। त्यो परामर्शका क्रममा गठबन्धन टुटे पनि एमसीसीका विषयमा पछाडि हट्न नहुने निष्कर्ष निकालिएको सहभागी 1
नेताले जानकारी दिएका छन्। एमसीसीलाई लिएर गठबन्धन नै सङ्कटमा पर्न थालेपछि एकीकृत समाजवादीका अध्यक्ष नेपालले नेताहरूले बढी बोलेका कारण एमसीसीका कारण गठबन्धनमा सङ्कट आएको बताएका छन्। एमसीसीलाई अस्त्र बनाएर गठबन्धनमा भाँजो हाल्ने योजनामा रहेको नेकपा एमाले आफ्नो रणनीतिमा सफल बन्दै गएको बिहिबारको दौडधोपले प्रष्ट पारेको छ। प्रधानमन्त्री देउवाले सत्ता गठबन्धन टुटेको खण्डमा एमालेसँग सहकार्य गरेर अगाडि बढ्ने मनस्थिति बनाइसकेका छन्। वर्तमान सत्ता गठबन्धनको सूत्रधार मानिएका माओवादी केन्द्र अध्यक्ष प्रचण्ड समेत यो गठबन्धन टुटेको खण्डमा एमालेसँग सहकार्य गर्न सकिने रणनीति तयार पार्दैछन्। यसका लागि प्रचण्डले समेत ओलीसँग सहकार्यका लागि प्रस्ताव पठाइसकेको बताइन्छ। साथै उनले गठबन्धनमा रहेरै एमसीसीको विरोध गर्न सकिने रणनीतिमा पनि काम गरिरहेको उनी निकट नेताहरू बताउँछन्। यति बेला देश एमसीसीका कारणले गर्दा कतै उत्साहको अवस्थामा रहेको छ, कतै निराशाको अवस्थामा रहेको छ। यो परिप्रेक्ष्यमा कुराकानी गर्नुपर्दाखेरि नेपाल यति बेला एमसीसीलाई जस्ताको तस्तै पेश गर्ने सन्दर्भमा यति बेला प्रधानमन्त्री लगायत सरकारमा रहेका दलहरू रहेका छन् भने प्रतिपक्षमा रहेको पनि केपी शर्मा ओली लगायतका नेताहरू एमसीसीलाई पास गर्नुपर्छ भन्ने खालका अडानका साथ अगाडि बढिरहेका छन् र सरकारमै रहेर पनि गठबन्धनमै भएर पनि एमसीसीलाई जस्ताको तस्तै टेबल गर्न मिल्दैन, पारित गर्न मिल्दैन भन्ने लगायतका कुराहरू गर्दै प्रचण्ड लगायतले यसको विरोधमा चाहे गठबन्धनबाट हात धुनु परोस् तर एमसीसीलाई जस्ताको तस्तै पास गर्न सकिँदैन भन्ने खालका कुराहरू चाहिँ राख्दै आइरहेका छन्। सन्दर्भ एमसीसीकै रहेको छ र एमसीसीले जसरी हिजो संसद भवन बाहिरको स्थिति सृजना गरेको छ त्यसपछि सरकारलाई पनि एक किसिमको चुनौती सृजना भइसकेको छ। विभिन्न राजनीतिक दलहरूले र बुद्धिजीवीहरूले एमसीसीका सन्दर्भमा आफ्नै किसिमका धारणा बनाइरहेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले भने गठबन्धन नै सङ्कटमा परे पनि भोलि शुक्रबार नै जसरी भए पनि संसदमा एमसीसी पेश गर्न चाहेको सन्दर्भ यति बेला हामीसँग रहेको छ र यही सन्दर्भमा थप जानकारी गराउनका लागि हाम्रा सहकर्मी केशव राज जोशी प्रत्यक्ष रूपमा हुनुहुन्छ। केशवजी अब एमसीसी टेबल हुने भयो अथवा गठबन्धन रहिरहने भयो, गठबन्धन नै टुट्ने भयो, यो तीनटा प्रश्नले यति बेला नेपाली राजनीति वृत्तमा निकै तातो हावा बहिरहेको छ। अवस्था कस्तो छ हामीलाई जानकारी गराउनुस् न, पछिल्लो जानकारी दिनुहोस्। दृष्टि चाहिँ विशेष गरेर भोलि शुक्रबारको बैठकलाई महत्त्वपूर्ण रूपमा हेरिएको छ संसद बैठकलाई र त्योभन्दा अगाडि आजको यो बालुवाटारको शीर्ष तहका सत्ता गठबन्धनका नेताहरूको यो बैठकलाई त्योभन्दा पनि बढी महत्त्वपूर्ण रूपमा हेरिएको छ। आजको बैठक निर्णायक बैठक भनेर भनिएको थियो र आजको बैठकमा सत्ता गठबन्धनको भविष्य के हुने र एमसीसीको भविष्य के हुने भन्ने कुराको निर्क्युल हुनेछ। नेपाली काङ्ग्रेस एमसीसीलाई भोलि जुनसुकै हालतमा पेश गर्नै पर्ने, टेबल गर्नै पर्ने अडानमा रहेको छ भने सत्ता गठबन्धनमा रहेका अन्य दलहरू राष्ट्रिय सहमति गर्ने तत्पश्चात मात्रै एमसीसीलाई टेबल गर्ने पक्षमा रहेका छन् र तिनै दुईवटा रणनीतिमा रहेका दुई धार जो सत्ता पक्षभित्र पनि दुईवटा धारहरू छ र जसमा एउटा धारको नेतृत्व नेपाली काङ्ग्रेसले गरिरहेको छ, नेपाली काङ्ग्रेस मात्रै छ भनौँ एउटा धारमा, र अर्को धारमा एकीकृत समाजवादी पार्टी, माओवादी केन्द्र र समाजवादी पार्टीभित्र दुईटा धार छ। बाबुराम भट्टराई विशेष गरेर एमसीसी जुनसुकै हालतमा पारित गर्नुपर्ने अडानमा छन् भने अर्का अध्यक्ष उपेन्द्र यादव भने अझै खुलिसकेका छैनन् र कतिपयले जसपाभित्र पनि विरोध नै गरिरहेको अवस्था छ। यो अवस्थामा आजको यो बैठक सत्ता गठबन्धन निरन्तर रहन्छ अथवा भत्किन्छ र एमसीसी के हुन्छ भन्ने कुराका लागि यो महत्त्वपूर्ण रहेको छ र त्यही रूपमा चासोका साथ आज बालुवाटारतर्फ हेरिएको छ। दृष्टिजी
अब निर्णायक बैठक भनिएको छ केशवजी, बैठकले साँच्चै निर्णय लिन सक्ने अवस्था सृजना हुन्छ कि हुँदैन, यस विषयमा पनि जानकारी गराइदिनुहोस् न। 2 घण्टा पछाडि सारिएको बैठक कतिको सार्थक रहन्छ? दृष्टि वास्तवमा 2 घण्टा पछाडि सारिएको छ र त्यो अवधिमा विभिन्न दलहरूले आफ्ना तयारी पनि गरेका छन्। जस्तो नेपाली काङ्ग्रेसले आन्तरिक छलफल गरेको छ। नेपाली काङ्ग्रेसका नेता महामन्त्री गगन थापा, उपसभापति पूर्णबहादुर खड्का, पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला जो रणनीतिकारको रूपमा पनि आफूलाई चिनाउँछन्, अनि शेरबहादुर देउवा लगायतका नेताहरूको बालुवाटारमा आफ्नो आन्तरिक तयारीका लागि, आफ्नो आन्तरिक रणनीति तयार गर्नका निमित्त बैठक थियो भने त्यस्तै सिंहदरबार स्थित नेकपा माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव नेपाल र जसपाका नेता राजेन्द्र श्रेष्ठ पनि छलफलमा थिए र यो दुईवटै धारले आफ्ना रणनीतिहरू तयार गरेका छन्। जहाँसम्म मलाई लाग्छ यो एकीकृत समाजवादी पार्टी कम्तीमा पर्सिसम्मलाई कुराउन चाहन्छ। पर्सि उसले स्थायी कमिटीको बैठक बोलाएको छ एमसीसीका विषयमा, सत्ता गठबन्धनका विषयमा पनि त्यहाँ चर्चा हुने बुझिएको छ। तसर्थ भोलि नै टेबल गर्ने रणनीतिमा नेपाली काङ्ग्रेस छ भने कम्तीमा पर्सिको स्थायी कमिटी भन्दा अलि पर सार्न, किनभने 16 गतेसम्मको मिति छ र सो मितिसम्म अलिकति भए पनि यो सत्ता गठबन्धनलाई लम्ब्याउने एमसीसीमा केही समाधान निस्कन सक्छ कि भनेर केही खोज्ने रणनीतिमा अन्य दलहरू। यति बेला बैठक स्थलको दृश्य देखाउन सक्ने अवस्था अथवा त्यहाँ भएका व्यक्तिहरू जो बैठकमा सम्मिलित छन्, छलफल गरिरहेका छन्, उनीहरूसँग प्रतिक्रिया लिन सक्ने अवस्था रहेको छ कि छैन, उनीहरू प्रत्यक्ष रूपमा के भन्छन्, यस विषयमा जानकारी गराउन सक्ने अवस्था रहेको छ त्यहाँ? दृष्टिजी अहिले हामी भित्र प्रवेश गर्न मिल्दैन। बालुवाटारमा विशेष गरेर यो क्यान्टिन क्षेत्र हो जहाँ यो पार्किङ क्षेत्र तपाईँले देख्न सक्नुहुन्छ। यहाँसम्म मात्र सञ्चारकर्मीहरूलाई इन्ट्री हुन्छ, योभन्दा पर जान दिइँदैन। कतिपय औपचारिक बैठकहरूमा भित्रका केही दृश्यहरू खिच्न दिइन्छ, तर आजको बैठकमा त्यो फुटेजहरू पनि दिइएको छैन। तसर्थ अहिले नै भित्रको कुनै पनि प्रतिक्रिया लिन सकिने अथवा भित्रको दृश्य लिन सकिने सम्भावना छैन। हस्, जानकारीका लागि धन्यवाद केशवजी। उहाँ हुनुहुन्थ्यो केशवराज जोशी। हामीलाई यति बेला एमसीसीको साझा धारणा बनाउनका लागि सत्तारूढ गठबन्धन निर्णायक छलफलमा जुटेको र छलफलका क्रममा अहिले बाहिर रहेर पर्खर हेरेको अवस्थामा पत्रकारहरू रहेको सन्दर्भमा जानकारी गराउनु भएको थियो। प्रधानमन्त्री संसदमा भोलि जसरी भए पनि एमसीसीलाई टेबल गर्ने पक्षमा हुनुहुन्छ र भोलिको बैठक सभामुखका लागि निकै नै अप्ठ्यारो स्थिति, चुनौतीपूर्ण स्थिति बन्नेछ भन्नेसम्मको हामीले जानकारी प्राप्त गरेका छौँ। अब बाँकी प्रसङ्ग। सत्तारूढ 5 दलीय गठबन्धन फुटको संघारमा पुगेको छ। अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता प्रतिनिधि सभाबाट पारित हुने कि नहुने, गर्ने कि नगर्ने भन्ने विषयमा 5 दल छिन्न भिन्न हुने स्थितिमा आइपुगेको छ। गठबन्धनमा दरार आएसँगै राजनीतिमा अनेक विकल्पमा बहस बाक्लिएको छ। एक रिपोर्ट। अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता प्रतिनिधि सभाबाट पारित गर्ने विषयमा सत्ता गठबन्धन सङ्कटमा फँसेको छ। सत्तारूढ 5 दलमध्ये नेपाली काङ्ग्रेस जसरी पनि एमसीसी प्रतिनिधि सभाबाट पारित गर्नुपर्नेमा दृढ छ। यो सम्झौता राष्ट्रको हितमा रहेको उसको जिकिर छ। सहयोग स्वीकार नगर्दा नेपाल अमेरिका बीचको सम्बन्धमा गम्भीर असर पर्ने उसको विश्लेषण छ। यसैगरी अन्य दात्री निकायले समेत नेपाललाई आर्थिक सहयोग रोक्न सक्ने र अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि समेत बिग्रन सक्ने भएकाले सत्ता गठबन्धन टुटे पनि अन्य विकल्प खोज्दै एमसीसी पारित गर्ने रणनीतिमा काङ्ग्रेस छ। शुक्रबार बस्ने तय भएको प्रतिनिधि सभा बैठकमा एमसीसी सम्झौता टेबल गर्ने सरकारको तयारी छ। एमसीसी पारित गराउने विषयमा नेकपा एमाले सकारात्मक देखिएको भन्दै काङ्ग्रेस नेताहरू भने एमालेसँग नयाँ ढङ्गले राजनीतिक सहकारी र गठबन्धन हुन सक्नेमा विश्वस्त देखिन्छन्।
राजनीतिमा न कोही कसैको शत्रु हो न कोही कसैको मित्र हो। समय परिस्थितिले जुन परिस्थितिको वातावरण क्रिएट गर्छ त्यही अनुसार राजनीतिमा अघि बढ्नुपर्ने एउटा आवश्यकता पनि हुन्छ। त्यसकारण चाहिँ नि एमालेसँग नेपाली काङ्ग्रेसको सम्झौतै हुन्न, सहमति नै हुन्न, सहकार नै हुन्न भन्ने कुरो आउँदैन। त्यसकारण यदि यो समीकरण अहिलेको जुन वर्तमान 5 दलीय जुन समीकरण छ यसमा कहीँ कुनै किसिमको विभिन्न कारणले गर्दाखेरि यो यदि ब्रेक भयो भने, यो समीकरण यदि अलग भयो भने काङ्ग्रेसबाट त्यसको विकल्प प्रतिपक्ष पनि छ, त्यो पनि सम्भावना हामीसँग छ। प्रधानमन्त्री शेरबहादुर देउबा पछिल्लो समय एमाले नेतृत्वसँग औपचारिक अनौपचारिक संवादमै छन्। बिहिबार मात्रै देउबाको प्रतिनिधि सभाका रूपमा काङ्ग्रेस नेता डाक्टर मिनेन्द्र रिजालले एमाले अध्यक्ष ओलीसँग बालकोट पुगेर भेटेका छन्। यता नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा एमसीसी सम्झौता यही अवस्थामा कुनै पनि हालतमा पारित गर्न नहुने पक्षमा छन्। यी दलहरू संशोधनसहित एमसीसी सम्झौता पारित गर्ने पक्षमा देखिन्छन्। देशको हित र संविधान विपरीत कतिपय प्रावधान रहेको हुनाले गठबन्धन सरकारभन्दा देश पहिलो प्राथमिकतामा पर्ने माओवादी केन्द्रले जनाएको छ। सहमति बिना काङ्ग्रेसले बल मिचाइ गरेर एमसीसी सम्झौता प्रतिनिधि सभामा टेबल गरी गठबन्धन र सरकार दुवै छोड्ने सत्ता साझेदार माओवादीको चेतावनी छ। यो गठबन्धन बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको माओवादी गठबन्धन टुटेमा तिक्त सम्बन्ध रहेको एमालेसँग सहकारी हुन सक्ने सम्भावना पनि अस्वीकार गर्दैनन् माओवादी नेताहरू। त्यसमा साथ दिने को साथ दिन्छ त्योसँग सहकार्य हुन्छ। अब होइन, त्यो चाहिँ राजनीतिक कुरो हो। त्यो एजेन्डा मिलेपछि, मूल मुद्दा मिलेपछि होइन, सहकार्य चाहिँ त्यहीसँग हुन्छ। अहिले काङ्ग्रेससँग सहकार्य छ, मूल मुद्दा मिलेको छ होइन। अब अहिले भोलि अब काङ्ग्रेससँग चाहिँ मूल मुद्दामा हाम्रो विवाद भइसकेपछि होइन, हामीले चाहिँ फेरि के हो त नि, अब उभिँदाखेरि को साथमा आउँछन् त्योसँग अगाडि बढ्ने कुरो। अब त्यो एमाले आउँछ कि अर्को आउँछ कि भोलि त्यो थाहा हुन्छ। अब यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सत्तारूढ 5 दलले एमसीसीको विषयमा स्पष्ट धारणा ल्याएपछि मात्र आफ्नो धारणा सार्वजनिक गर्ने पुरानै भनाइ दोहोर्याएको छ। सरकारको नेतृत्वमा रहँदा एमसीसी अघि बढाउन खोजेका एमाले अध्यक्ष ओली अहिले यस विषयमा प्रष्ट छैनन्। एमसीसीका विषयमा संसदमा आफूहरूले मत नदिने एमालेको तयारी छ। एमालेका कतिपय नेताहरू समय र राजनीतिक एजेन्डाको सान्दर्भिकताको आधारमा काङ्ग्रेससँग पनि सहकार्य हुन सक्ने बताउँछन्। हाम्रो पहिलो चोइस त डेमोक्रेटिक फोर्ससँगै हुन्छ। हाम्रो पहिलो चोइस त स्थिरता चाहने शक्तिसँगै हुन्छ। हाम्रो पहिलो चोइस त शान्ति चाहने शक्तिसँगै हुन्छ। हाम्रो पहिलो चोइस त रूपान्तरण र परिवर्तनमा विश्वास गर्ने शक्तिसँगै हुन्छ। त्यति भए तपाईँले बुझ्नुभयो कि मैले कुनै दललाई चाहिँ आवरणमा यो दलसँग हुन्छ यो दलसँग हुँदैन भनेर भन्नु परेन। हामीले नेकपा माओवादी सहितका पार्टीहरूसँगको एकताको टिट लाग्दो र पीडादायी चाहिँ के अरे भनौँ इतिहास पनि हामीसँग छ। त्यसलाई पनि हामीले राम्रा नै पढेका छौँ। एमसीसी सम्झौताकै कारणले पछिल्लो राजनीतिक कोर्स नै बदलिन सक्ने संशय व्यक्त छ। प्रमुख दलहरूले आफ्नै ढङ्गले नयाँ समीकरणको विकल्पमा छलफल अघि बढाइरहेको बेला राजनीतिक कोर्स कसरी अघि बढ्छ यकिन भन्न सक्ने परिस्थिति अझै परिपक्व बनिसकेको छैन। प्राइम टाइम्स एसडीका लागि हरिशरण तिमिल सिन्हाको रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउबा शुक्रबार बस्ने प्रतिनिधि सभाको बैठकमा एमसीसी टेबल गर्ने अडानमा छन्। उता संसदमा एमसीसी टेबल गर्न आनाकानी गरिरहेका सभामुख अग्निप्रसाद सापकोटाले शुक्रबार के गर्लान् भन्ने चासो सर्वत्र देखिएको छ। सभामुखको दल नेकपा माओवादी केन्द्र एमसीसीको विरोधमा रहेका कारणले सापकोटाले सहजै यो विषयलाई संसदमा प्रवेश दिलाउने सम्भावना न्यून देखिन्छ। एक रिपोर्ट। गत सोमबार सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूको बैठक बोलाएर एमसीसीलाई संसदमा पेश गर्ने विषयमा आफू अम्पायरको भूमिकामा रहेको भन्दै यो सम्झौता टेबल गर्न सहमति जनाएका थिए। तर बुधबार नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठकले एमसीसी यथास्थितिमा पारित गर्न नहुने निर्णय गरेपछि
सभामुख सापकोटाको धारणा पनि बदलिएको छ। सभामुखको हैसियतले मैले स्वतन्त्र निष्पक्ष ढङ्गले चाहिँ निर्णय गर्नुपर्छ र मैले विशेष रूपमा जोड दिएको कुरा चाहिँ संसद सुचारू हुनुपर्छ। त्यसपछि मेरो त अन्तिममा कुरा के हुन्छ भने म त अम्पायर न हो हैन, निर्णायक भूमिका त दलकै हुन्छ। अब शुक्रबार बस्ने बैठकमा सभामुख सापकोटा कसरी प्रस्तुत होलान् भन्ने विषयलाई चासोपूर्वक हेरिएको छ। उनी संवैधानिक दायित्वबाट विचलित हुँदा सापकोटामाथि माओवादीको कार्यकर्ताका रूपमा संसदमा प्रस्तुत भएको आरोप लाग्न थालेको छ। तर उनकै पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही दिन अघि जनता जान्न चाहन्छन् कार्यक्रममा प्राइम टाइम्स एसडीका अध्यक्ष ऋषि धमलासँग कुराकानी गर्दै सभामुखले एमसीसीलाई संसदमा टेबल गर्नबाट रोक्न नहुने बताएका थिए। सरकारले अब टेबल गर भनेर चाहिँ अब ठोस रूपमा ल्याएपछि मलाई लाग्छ अग्निजीले टेबल गर्नुहुन्छ, गर्न पनि पर्छ। सभामुखको हैसियतले सरकारले चाहिँ अब यसलाई बहसमा लान्छु म भनेर भनिसकेपछि म लान्न भन्न मिल्दैन सभामुखले। त्यसकारण मलाई विश्वास के छ भने सरकारले दृढताको साथ म लान्छु भन्यो भने लाने र बहस गराउने त सभामुखको जिम्मेवारी भित्रै पर्छ। प्रधानमन्त्री शेरबहादुर देउबा जसरी भए पनि एमसीसीको विषयलाई संसदबाट किनारा लगाउन चाहन्छन्। सभामुखले दायित्व बिर्सिएको खण्डमा उनले नचाहेसम्म एमसीसी संसदमा टेबल हुन सक्दैन। सरकारले चाहेको बिजनेसलाई संसदमा टेबल गर्ने र पास वा फेल जे भए पनि तटस्थ भूमिका निभाउने दायित्व सभामुखको हुन्छ। तर अहिले उनीमाथि संसदीय व्यवस्थामै नभएको कार्यकारिणी अधिकार खोजिरहेको आरोप समेत लाग्न थालेको छ। उता सभामुखले एमसीसी बारे देखाएको चासो, चिन्ता र सक्रियताले प्रधानमन्त्री शेरबहादुर देउबालाई समेत सशङ्कित बनाएको बताइन्छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले त खुलेरै सभामुखको सक्रियताको विरोध समेत गरिरहेको छ। उता अहिले एमालेसँगै नेपाली काङ्ग्रेस पनि सभामुखको भूमिकाप्रति खासै सन्तुष्ट बन्न सकिरहेको छैन। सभामुखले एमसीसी संसदमा टेबल गर्न आनाकानी गरेको खण्डमा उनको बारेमा सोच्न बाध्य हुने नेपाली काङ्ग्रेसका कतिपय नेताहरू बताउँछन्। शुक्रबार बस्ने प्रतिनिधि सभाको बैठकमा जसरी भए पनि एमसीसी पेश गर्ने प्रधानमन्त्री शेरबहादुर देउबाको तयारी छ। नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले एमसीसीका विषयमा नेपाली काङ्ग्रेसलाई असहयोग गरेको खण्डमा देउबा गठबन्धनको विकल्प खोज्ने मनस्थितिमा पुगिसकेको बताइन्छ। उनको योजनामा साथ दिन सत्ताको नेतृत्व गरिरहेको काङ्ग्रेसका नेताहरू बिहिबार दिनभरि दौडधुपमै व्यस्त बने। एक रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउबा एमसीसी सम्झौता प्रतिनिधि सभामा पेश गर्ने अडानबाट पछि नहटिसके 5 दलीय गठबन्धनमा खटपट सुरु भएको छ। नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले आफ्नो योजनामा साथ नदिएको खण्डमा प्रधानमन्त्री देउबा गठबन्धनको विकल्प खोज्ने मनस्थितिमा पुगेको बताइन्छ। साथै उनले राष्ट्रहितमा रहेको एमसीसी जसरी भए पनि संसदमा पेश गर्न चाहेको तथा संसदमा छलफलपछि पास फेल जे हुन्छ त्यसलाई स्वीकार गरेर अघि बढ्ने बताएका छन्। सत्ताको नेतृत्व गरिरहेको काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले आफ्नो दलले निर्वाचनको लागि मात्रै कुनै विषयमा धारणा नबनाउने भन्दै कम्युनिस्टहरूलाई झैं मनपरी गर्ने छुट काङ्ग्रेसलाई नभएको दावी गरेका छन्। राष्ट्रहितको विषयमा काङ्ग्रेसले सधैँ स्पष्ट अडान राख्दै आएको उनको दावी छ। उनले काङ्ग्रेस प्रतिपक्षमा हुँदा एउटा र सरकारमा हुँदा अर्को कुरा गर्ने पार्टी नभएको पनि बताए। महामन्त्री थापाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रति कटाक्ष गर्दै बालुवाटारमा एउटा र खुमलटारमा अर्को कुरा गर्ने पार्टी नेपाली काङ्ग्रेस नभएको बताएका छन्। आज अहिले नेपालको राजनीतिमा जे भइरहेको छ
त्यसले आँट गरेर नेपाली कङ्ग्रेस लिडरसिपलाई सम्मानित प्रधानमन्त्रीलाई के भन्छ भने काङ्ग्रेसको नेतृत्वले खुट्टा कमाउनु भएन है, पार्टीको निर्वाचनको तक्षणको लाभ हानि यी कुराहरू सबै कुरालाई बिर्सेर भयो भने आजको दिनमा नेपाली कङ्ग्रेस पार्टीले आफ्नो परिचय कहाँ राख्नुपर्छ, नेपालको राष्ट्रहितको त्यसको रक्षाका निम्ति कसले के भन्यो भन्ने कुरासँग होइन, आफूलाई जे कुरामा विश्वास लागेको छ त्यो विश्वासका लागि आफूले नेपालको अन्तर्राष्ट्रिय विश्वसनीयताका निम्ति एउटा राजनीतिक दलले निर्वाह गर्नुपर्ने कर्तव्यका निम्ति यी सबै कुराहरूमा चाहिँ नेपाली कङ्ग्रेस पार्टी अरू जस्तो कतिपय विषयका सन्दर्भ अरू जस्तो हामी चाहिँ सरकारमा बस्दा एउटा, बाहिर बस्दा एउटा, बिहान एउटा, बेलुका एउटा, बालवाटारमा एउटा, खुमलटारमा अर्को, बोली फेरि राख्ने चाहिँ चरित्र नेपाली कङ्ग्रेस लिडरसिपले बोक्दैन भन्ने कुरा चाहिँ कांग्रेसले एमसीसी संसदमा पेश गर्न एक मतले निर्णय गरिसकेको छ। माओवादी केन्द्रले सरकार जबरजस्ती अघि बढे सत्ताबाट बाहिरिने धम्की दिएको छ। एमसीसीका विषयमा मुलुक राजनीतिक द्वन्द्वमा फँसेको अवस्थामा नेपाली कांग्रेसको इतिहास समेटेर नेता अर्जुन नरसिंह केसीद्वारा लिखित पुस्तकको बिहिबार विमोचन गर्दै प्रधानमन्त्री देउबा र महामन्त्री थापाले यो कुरा बताएका थिए। उता एमसीसीकै विषयमा सत्ता गठबन्धनभित्र किचलो सुरु भएपछि एमसीसीलाई सेफ ल्यान्डिङ गराएर गठबन्धन समेत जोगाउन नेताहरूको दौडधुप तीव्र भएको थियो। एमसीसीकै विषयमा थप छलफल गर्न अमेरिकी राजदूत रेन्डी बेरीले बुधबार नै प्रधानमन्त्री देउबासँग भेटघाट समेत गरेका थिए। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले नेपाल प्रहरीमा 3 जना अतिरिक्त प्रहरी महानिरीक्षक एआईजीपीको दरबन्दी थप गरेको छ। बिहिबारको मन्त्री परिषद बैठकले प्रहरी प्रधान कार्यालय नक्सालले 3वटा दरबन्दी थप गर्नका लागि संगठन संरचना तथा व्यवस्थापन सर्वे गरेर गृह मन्त्रालयमा प्रस्ताव पठाएको थियो। गृहमन्त्री बालकृष्ण खाँडले एआईजी दरबन्दी थपको प्रस्ताव मन्त्री परिषदमा पेश गरेका थिए। त्यस्तै बैठकले नेपाल वन विभागका प्रमुख कार्यकारी अधिकृत रामेश्वर भट्टराईलाई बर्खास्त गरेको छ। अदालतले ठगी मुद्दामा कैद र जरिवाना ठहर गरेको व्यक्तिलाई नराख्न वन मन्त्रालयले गरेको प्रस्तावमा मन्त्री परिषदले भट्टराईलाई बर्खास्त गरेको हो। अदालतको सजाय हेरेर थप कारबाहीका लागि पनि बैठकले सिफारिस गरेको छ। केपी ओली नेतृत्वको सरकारले भट्टराईलाई 4 वर्षका लागि नियुक्त गरेको थियो। निगमको सीईओ नियुक्तिका लागि सबैभन्दा धेरै 74 अङ्कसहित तत्कालीन मन्त्री प्रेम आलेले पंकज दासलाई प्रस्ताव गरेकोमा आलेको प्रस्ताव संशोधन गरी 49 नम्बर ल्याएका भट्टराईलाई नियुक्त गरिएको थियो। यसमा आलेले असन्तुष्टि जनाएका थिए। त्यस्तै बैठकले नेपाल धितोपत्र बोर्डको अध्यक्षमा रमेश कुमार हमाललाई नियुक्त गरेको छ। हमाल एनआरएन थाइल्यान्डका पूर्व अध्यक्ष समेत हुन्। बोर्डको अध्यक्षका लागि 15 जनाको आवेदन परेको थियो। अध्यक्षका लागि पहिलो पटक निकालिएको सूचना विवादमा आएपछि दोस्रो पटक अध्यक्षको लागि आवेदन मागिएको थियो। आवेदक मध्येबाट नेकपा माओवादी केन्द्रका चिरञ्जीवी चापागाई र नेपाली कांग्रेसको तर्फबाट रमेश कुमार हमाल हुन्। चिरञ्जीवी चापागाईको नाम भने मन्त्री परिषदमा नै लगिएको थिएन। निर्वाचन आयोगले स्थानीय तह निर्वाचन आर्थिक कार्यविधि 2078 तयार गरी सहमतिका लागि अर्थ मन्त्रालयमा पठाएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आयोगले स्थानीय तह निर्वाचनका लागि आर्थिक कार्यविधि सञ्चालन गर्न आर्थिक कार्यविधि अर्थ मन्त्रालयमा पठाएको जनाएको हो। त्यस्तै आयोगले स्थानीय निर्वाचनका लागि जनता प्रगतिशील पार्टी, सामाजिक एकता पार्टी र नागरिक उन्मुक्ति पार्टी गरी 3वटा दल दर्ता गरिएको र हालसम्म दर्ता भएका राजनीतिक दलहरूको संख्या 106 पुगेको जनाएको छ। निर्वाचनमा जनशक्ति परिचालनको कार्यलाई सरल र सहज बनाउनका लागि आयोगले जनशक्ति व्यवस्थापन निर्देशिकालाई स्वीकृत गरेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिए। त्यस्तै मतपत्र छपाईका लागि आवश्यक पर्ने कागजको लागत अनुमान स्वीकृत गरे ई-बिडिङको माध्यमबाट खरिद प्रक्रिया अघि बढाइएको उनले बताएका छन्। प्रक्रिया अगाडि बढाइएको छ। प्रवक्ता पौडेलले निर्वाचन प्रयोजनका लागि राजनीतिक दलहरूको आयोगमा
दर्ता हुनुपर्ने कानुनी व्यवस्था अनुसार फागुन 15 गतेभित्र दल दर्ता गर्न सूचना जारी गरिएको पनि बताए। आयोगले आगामी स्थानीय तहको निर्वाचनमा अन्तर्राष्ट्रिय सहायताका लागि विकास साझेदार समन्वय बैठक सम्पन्न भएको र बैठकमा केही विकास साझेदार संस्थाका प्रमुख तथा प्रतिनिधिहरूले आयोगसँग सहकार्य गर्न तयार रहेको जानकारी गराएको जानकारी दिए। 2 साता यता देशभर नै आगलागीका घटना बढ्न थालेको छ। पछिल्लो 7 दिनभित्र मात्रै देशभर 50 वटा आगलागीका घटना भएका छन्, जसबाट 9 जनाको मृत्यु भएको छ भने करोडौंको धनमाल क्षति भएको छ। तर स्थानीय तह एवं सरकारको पूर्व तयारी भने प्रभावकारी देखिँदैन। एक रिपोर्ट। हरेक वर्ष नेपालमा हिउँदियामको अन्त्यमा आगलागीका घटनाहरू बढ्दै गएको पाइन्छ। यस वर्ष पनि दैनिक औसतमा 5 देखि 7 आगलागीका घटना भएका छन्। प्राय सुक्खा याममा विश्वभरका हरेक स्थानमा आगलागीका घटना हुने गर्दछन्। विशेष गरी जंगली तथा सुक्खा स्थानहरूमा बढी आगलागी हुने गरेको छ। यस वर्षको तथ्याङ्क हेर्ने हो भने पनि पर्सा, महोत्तरी, सुनसरी, वीरगञ्ज, बारा, ऐठरी लगायतका तराईका जिल्लाहरूमा आगलागीका धेरै घटना भएको गृह मन्त्रालयको विपद महाशाखाले जनाएको छ। अब यो आगलागीलाई ट्रिगर गर्ने तथ्य भनेको चाहिँ ड्राइनेस, सुक्खा पर्ने हो र यो सिजनमा अलि बढी सुक्खा हुँदाखेरि अनि आगो लागेको घटनाहरू हाम्रो तथ्याङ्क यो न्युजको तथ्याङ्कमा राखेका छौँ र अहिले चाहिँ भन्नु अब यो प्रतिदिन जसो आगो लागेका घटनाहरूको रिपोर्ट चाहिँ भइरहेको हुन्छ र आगो लागिरहेकै हुन्छ। गत 1 वर्षमा 100 भन्दा बढी आगलागीका घटना दर्ता भएका छन्। कतिपय घटना गृह मन्त्रालयको विपद व्यवस्थापन महाशाखाको रेकर्डमै आउँदैन। आगलागीबाट धेरैले ज्यान गुमाउने गरेका छन्। कृतिपुर स्थित नेपाल केफ्ट एन्ड बर्न अस्पतालमा मात्रै वार्षिक 600 मानिस आगोमा जलेर उपचारका लागि आउने गर्दछन्, जसमध्ये करिब 200 जनाको मृत्यु हुने गरेको पाइन्छ। आगलागी भएपछि उपचार पनि जटिल हुने र नेपालमा बर्न अस्पतालको पनि अभाव रहेको वरिष्ठ छाला रोग विशेषज्ञ किरण नकर्मी बताउँछन्। ठुल्ठुलो घाउहरू हुन्छ, उहाँको ड्रेसिङहरू पनि सामान्यतया दिनदिनै गर्नुपर्ने हुन्छ। ड्रेसिङ गर्दाखेरि नै थुप्रो सामानहरू किन्नुपर्ने हुन्छ। त्यो सामानहरू किन्दा नै बिरामीलाई धेरै नै समस्या परेको हामीले देखेका छौँ। हामीले केही रूपमा चाहिँ अब विभिन्न कार्यक्रम मार्फत अब एउटा अपरेसनसम्म पनि हामीले चाहिँ कसैलाई बिरामीलाई आवश्यक परेको अवस्थामा हामीले निःशुल्क गर्ने गरेका छ। तर बर्नको बिरामीमा एउटा अपरेसनले पुग्दैन, थुप्रै अपरेसन चाहिन्छ। त्यसकारणले गर्दाखेरि थुप्रै चुनौतीहरू छ हामीसँग। यस्तै आगलागीकै कारण देशले करोडौं नोक्सानी पनि बेहोर्दै आएको छ। तर स्थानीय तह, प्रदेश सरकार न त संघीय सरकारले नै सचेत र पूर्व तयारीका साथ जिम्मेवारी पूर्ण ढंगमा भूमिका निर्वाह गरेको पाइन्छ। देश संघीय संरचनामा गएसँगै आगलागी नियन्त्रण जस्ता विपद व्यवस्थापनको मुख्य जिम्मेवारी स्थानीय तहलाई भए पनि उनीहरूको काम प्रभावकारी नभएको भन्दै आलोचना हुने गरेको छ, जस अन्तर्गत प्रत्येक स्थानीय तहमा एक दमकल अनिवार्य गरिएको छ। तर स्थानीय तहले सरकारको अभ्यास गरेको 5 वर्ष पुग्नै लाग्दा पनि 753 मध्ये 655 पालिकासँग अझै दमकल छैन। यता केन्द्रीय स्तरबाट न त कुनै पहल भएको पाइन्छ, न त आगलागी नियन्त्रणको कुनै वार्षिक कार्ययोजना र कार्यक्रम नै छन्। दमकल भएपछि एउटा पूर्व तयारी चाहिँ त्यही नै भइहाल्यो होइन, कहीँ आगो लाग्ने बित्तिकै त्यहाँ गएर निभाउने। तर महत्त्वपूर्ण कुरा के हो भने आगो लाग्नै नदिने र आगो भनेको मान्छेको सामान्य सानो त्यो मिस्टेकले गल्तीले आगो लागिरहेको हुन्छ। त्यसमा सचेतना महत्त्वपूर्ण हुन्छ र अलिकति केयर हुनुहोस् है। जस्तै कम्तीमा हावाहुन्डरी चलेको बेलामा झ्याल मात्रै लाग्यो, ढोका मात्रै लाग्यो, भित्र हावाहुन्डरी भित्र छिर्न दिएन भने पनि आगो लाग्दैन क्या। एउटा सिम्पल कुरा हो नि। त्यसरी यो सचेतना बढाउने कामहरू हाम्रो तर्फबाट भइरहेछ। गर्मी मौसम सुरु हुनै लाग्दा हावा, हुरी, डढेलो लगायतका कारण आगलागीका घटना वृद्धि भइरहेको छ। यसका लागि 3वटा तहका सरकारले काम प्रभावकारी नहुनु विडम्बना नै मान्नुपर्छ। प्राइम एचडीका लागि क्यामेरामा राजेश ढकालका साथमा दीक्षा गौतमको रिपोर्ट। साहित्यकार विमला निरौला ढुङ्गानाको 2 कृति आज लोकार्पण भएको छ। बाल साहित्यमा कलम चलाउँदै आएकी ढुङ्गानाको फरक विधामा लेखिएका 2 पुस्तकहरू
काव्य पराग र ओथारो बसेका सपनाहरू आज लोकार्पण भएको हो। अन्तर्राष्ट्रिय साहित्य समाज नेपाल च्याप्टरद्वारा आयोजित लोकार्पण कार्यक्रममा बोल्दै लेखिका ढुङ्गानाले आफूले विगतमा बाल साहित्यमा कलम चलाउँदै आएको भए पनि अहिले सबैका लागि पुस्तक लेखेको बताएकी छिन्। लेखकको एउटा सृजना एउटा सन्तान जस्तै हो हैन। मेरो पनि यो 8औं र 9औं सन्तानको रूपमा ओथारो बसेका सपनाहरू कविता सङ्ग्रह र काव्य पराग मुक्तक सङ्ग्रह अहिले मैले विमोचन आज विमोचन हुँदैछ। मैले योभन्दा पहिला चाहिँ 7वटा बाल साहित्यमा बाल सृजनाहरू चाहिँ गरेको थिएँ। अहिले चाहिँ म बाल सृजनाबाट हामी ठुलो मान्छेको पट्टि यो 2टा कृति मैले अहिले ल्याएको छु। पुस्तकको आज एक समारोहका बीच साहित्यकार तुलसी दिवसले लोकार्पण गरेका थिए। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। बाँकी समाचारको साथमा विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। विश्वव्यापी रूपमा बिटकोइन लगायतका क्रिप्टोकरेन्सी प्रयोगकर्ताको संख्या कारोबार बढ्दो छ। यसभित्रको जोखिम तथा अनुगमन मान्ने निकै प्राविधिक जटिलता रहेको कारण भविष्यमा केन्द्रीय बैंकले मौद्रिक व्यवस्थापनमा ठूलै चुनौतीको सामना गर्नुपर्ने अवस्था छ। यही चुनौतीको सामना गर्न अहिलेका लागि मुद्राको विकल्पमा सेन्ट्रल बैंक डिजिटल करेन्सी CBDC को विकास र प्रयोगबारे नेपालमा समेत अध्ययन भइरहेको छ। एक रिपोर्ट। नेपालको कानुनले नचिन्ने क्रिप्टो करेन्सी जस्तो सट्टेबाजीका कारण प्रविधिको विकाससँगै वित्तीय क्षेत्रमा चुनौती थपिएको छ। उच्च प्रतिफलको प्रलोभनका कारण अधिकांश व्यक्तिहरूले जाय जेथा नै गुमाउनु पर्ने जोखिम रहेको क्रिप्टोमा कारोबार नगर्न नेपाल राष्ट्र बैंकले पटक पटक सचेत गराउँदै आएको छ। प्रहरी र प्रशासनिक कारबाहीबाट बस्न समेत केन्द्रीय बैंकले आग्रह गर्दै आएको छ। विनिमयको माध्यमको रूपमा भन्दा पनि मूल्य वृद्धिबाट हुने लाभका लागि सञ्चय र ट्रान्सफर गर्ने गरिएको कारण क्रिप्टोले मानिसलाई आर्थिक रूपमै बर्बाद बनाउने हुँदा यस्तो कारोबारमा नलाग्न केन्द्रीय बैंकले आग्रह गर्ने गरेको छ। उच्च प्रतिफलको प्रलोभनमा परिकन यस प्रकारको क्रियाकलापमा संलग्न भइदिँदा आम सर्वसाधारणको बचत पनि डुब्न सक्ने र अर्को कुरो के हो त भनेर भन्दा पुँजी कतै गरिकन पलायन पनि हुन सक्ने, देश बाहिर जुन नेपालीहरू रोजगारीमा हुनुहुन्छ उहाँहरूले बैंकिङ प्रणालीबाट पठाउने रेमिटेन्स चाहिँ बैंकिङ प्रणालीबाट आउन पनि भोलि प्रभावित हुन सक्ने, यस प्रकारको क्रियाकलापमा संलग्न नहौँ भन्ने हामीले सन्देश दिएका हौँ। जानेर वा नजानेर मानिसहरू बिटकोइन लगायत क्रिप्टो करेन्सीमा आकर्षित भइरहेका छन्। क्रिप्टोको कारोबार गैर कानुनी छ। यसलाई रोक्नै पर्ने चुनौती सबै देशका केन्द्रीय बैंकलाई छ। नत्र हतियारका साथै अन्य गैर कानुनी कारोबार नमौलाउला भन्न पनि सकिँदैन। टेरोरिस्ट फन्डिङ पैसाहरू आउने हैन, अर्को यो इक्विपमेन्ट आर्मीका इक्विपमेन्ट्सहरू चाहिँ आउन सक्ने, यस्ता अन्डरवर्ल्डका कामहरू धेरै हुन सक्ने भएको हुनाले यो चाहिँ नि किनभने सेन्ट्रल ब्याङ्कले पनि त्यति कन्ट्रोल गरेर गर्न सक्दैन यो सिस्टममा भएको हुनाले नेपाल भारत यी जम्मै यस्ता डेभलपिङ कन्ट्रिजहरूमा यो सिस्टम चल्नको निम्ति धेरै गाह्रो छ। चलाए पनि केही ग्रुपले गर्छन्, केही ग्रुपले गर्न सक्छ जसमा उनीहरूको डिजिटाइज सिस्टम छ, अन्तर्राष्ट्रिय रूपमा कारोबार गर्न सक्ने छ। त्यसकारण त्यो फ्रेमवर्क हुनु पर्यो क्या। अहिले प्रविधिको विकाससँगै त्यसलाई आत्मसात गर्नुपर्ने दबावमा विश्वका सबै देशका केन्द्रीय बैंकहरू छन्। अर्थतन्त्रको आवश्यकता अनुसार भौतिक मुद्रा अर्थात् नोट तथा सिक्का जारी गर्दै आएका विश्वका अधिकांश केन्द्रीय बैंकहरू हाल डिजिटल मुद्राको अध्ययनमा लागेका छन्। डिजिटल रूपमा जारी गरिने सेन्ट्रल बैंक डिजिटल करेन्सी CBDC का नामबाट डिजिटल मुद्राको कारोबार गर्नुपर्ने भन्दै विश्वका अधिकांश देश अहिले यसको अध्ययनमा केन्द्रित छन्। नेपालमा पनि CBDC कारोबार अगाडि बढाउने विषयमा अध्ययन भइरहेको
केन्द्रीय ब्याङ्कले जनाएको छ। कहिलेदेखि डिजिटल मुद्रा प्रचलनमा ल्याउने त्यो भने निश्चित छैन, तर पनि डिजिटल मुद्राको कारोबारका लागि होसियार बन्नुपर्ने, उच्च स्तरीय प्रविधिको व्यवस्थापन गर्नुपर्ने, व्यापक पूर्वाधार विकास गर्नुपर्ने, वित्तीय साक्षरतामा ध्यान दिँदै नेपाल राष्ट्र ब्याङ्कले यसको अध्ययन तीव्र बनाएको छ। सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी अथवा CBDC भन्ने अहिले संसारभरि प्रचलनमा आइरहेको नयाँ टर्मिनोलोजी हो। नेपाल राष्ट्र ब्याङ्कले आन्तरिक रूपमा योसित सम्बन्धित अध्ययन अगाडि बढाएको छ। यसमा अरू मुलुकहरूका अनुभव के छन् र भोलि हामी कसरी जान सक्छौँ, यसका लागि के कस्तो प्रविधि आवश्यक हुनसक्छ, के कस्तो पूर्वाधार आवश्यक हुनसक्छ र त्यसलाई भोलि हामीले कसरी चाहिँ प्रयोगमा ल्याउँछौँ, यी विषयहरूका सम्बन्धमा अध्ययन भइसकेपछि क्रमशः यो सम्बन्धी अन्य कामहरू अगाडि बढ्छन्। छिमेकी देश चीन र भारत पनि डिजिटल करेन्सीतर्फ प्रयोगमा लागिसकेको हुँदा नेपालमा पनि यो प्रविधि प्रयोग भित्र्याउनु पर्ने दबाव बढेको छ। भौतिक मुद्रा व्यवस्थापनमा जस्तो नियमित खर्च नपर्ने सिस्टम बनिसकेपछि अतिरिक्त खर्च नलाग्ने, छिटो कारोबार गर्न सकिने, कारोबार सङ्ख्या बढाउने, खर्च घटाउने, समय र श्रमको बचत गर्ने लगायतका विशेषता डिजिटल करेन्सीमा हुन्छ। तापनि प्रविधि स्तरोन्नति, कारोबारको नियमित अनुगमन, जालसाजी तथा आतंकवादी क्रियाकलाप नियन्त्रण, साइबर जोखिम व्यवस्थापन, मानवीय गल्ती लगायतका विषयहरूलाई राम्रोसँग व्यवस्थापन गर्न सकिएन भने त्यसले केन्द्रीय ब्याङ्कको साखमा नै प्रतिकूल प्रभाव नपार्ला भन्न सकिन्न। अत वित्तीय सचेतना, पूर्वाधार विकास एवं सफ्टवेयर निर्माण, साइबर सुरक्षा तथा तथ्याङ्क व्यवस्थापन लगायतका कार्यलाई उच्च प्राथमिकता दिएर डिजिटल करेन्सीतर्फ अगाडि बढ्नुपर्ने देखिन्छ। प्राइम टाइम्स HD का लागि क्यामेरामा मिलन प्रजापतिका साथ हरिशरण नेउपाने, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। ब्राजिलको पेट्रोपोलिस सहरमा पहिरो र बाढीका कारण 100 भन्दा बढी व्यक्तिको ज्यान गएको छ। यता रियो डी जेनेरियोको उत्तरमा रहेको शहरमा पनि मुसलधारे वर्षाले सहर प्रभावित भएको छ। ब्राजिलका पहाडी क्षेत्रका घरहरू ध्वस्त भएका छन् र बाढीको पानी सहरका सडकहरूमा बग्दा सवारी साधन आवत जावतमा समेत समस्या भएको छ। ब्राजिलको नेसनल सिभिल डिफेन्सले स्थानीय समय अनुसार बुधबार रातिसम्म 24 जनालाई जीवितै उद्धार गरिएको जनाएको छ। पहिरो, डुबान तथा बाढीमा परेर अझ धेरै बेपत्ता भएका छन्। खोजी र उद्धार कार्य जारी रहेको ब्राजिल सरकारले जनाएको छ। पहाडी क्षेत्रका 80 घरहरू पहिरोबाट प्रभावित भएका छन्। यस्तै पेट्रोपोलिसमा भारी वर्षा भएपछि आएको पहिरोका कारण दर्जनौं घरमा क्षति पुगेको छ। करिब 300 मानिसहरू विस्थापित भएका छन्। अहिले उनीहरूलाई नजिकको विद्यालयमा आश्रय दिइएको छ। पछिल्लो 3 महिनामा ब्राजिलमा परेको भारी वर्षाको श्रृङ्खलामा यो पछिल्लो हो, जसलाई वैज्ञानिकहरूले जलवायु परिवर्तनका कारण झन् नराम्रो बनाइएको बताएका छन्। 3 महिना यता ब्राजिलमा निरन्तर वर्षा भइरहेको छ। वैज्ञानिकहरूले यस्तो भारी वर्षाको प्रमुख कारण जलवायु परिवर्तन हुन सक्ने आशंका व्यक्त गरेका छन्। अब खेलकुद समाचार। फुटबलर हरि खड्का नक्कली प्रमाणपत्र सम्बन्धी मुद्दामा दोषी ठहर भएका छन्। बिहिबार विशेष अदालतका न्यायाधीशहरू अब्दुल अजिज मुसलमान र नित्यानन्द पाण्डेको इजलासले उनले नेपाल प्रहरीमा बढुवा प्रयोजनका लागि पेश गरेको प्रमाणपत्र नक्कली भएको ठहर गरेको हो। उनलाई 5000 जरिवाना तोकिएको छ। अख्तियारले भने भ्रष्टाचार निवारण ऐनको दफा 16 को 1 अनुसार 6 महिनादेखि 1 वर्षसम्म कैद र 10 देखि 20,000 सम्म जरिवाना सजाय माग गरेको थियो। खड्काले माध्यमिक शिक्षा परिषद वाराणसीबाट जारी भएको प्रवीणता प्रमाणपत्र तह IA को प्रमाणपत्र पेश गरेर 1 कार्तिक 2055 मा प्रहरी सहायक निरीक्षक पदमा नियुक्ति लिएका थिए। खड्का 14 पुष 2059 मा प्रहरी नायब निरीक्षकमा बढुवा भएका थिए। खड्काले सन् 2003 देखि 2006 सम्म नेपाल पुलिस क्लबबाट फुटबल खेलेका थिए।
त्यसपश्चात 6 वर्षसम्म पुलिस टिममा व्यवस्थापकीय जिम्मेवारी सम्हालेका उनले प्रमाणपत्रको विवाद आएपछि राजीनामा दिएका थिए। दर्शकवृन्द, हामी फेरि पनि एमसीसीको साझा धारणा बनाउनका लागि गठबन्धन निर्णायक छलफलमा पुग्यो कि पुगेन भन्ने सन्दर्भमा केन्द्रित हुन गइरहेका छौँ र यसका लागि हाम्रा सहकर्मी केशव राज जोशी बैठक स्थलबाट प्रत्यक्ष रूपमा जोडिनु भएको छ र उहाँ सरकारका प्रवक्तासँग कुराकानीको क्रममा रहने तयारीमा जुट्नु भएको छ। खास गरिकन अब एमसीसीको विषयमा प्रवक्ताले जानकारी गराउने पछिल्लो जानकारी हामीले प्राप्त गरेका छौँ। तपाईहरु मार्फत जानकारी दिने कुरा मेरो 3-4 शब्द मात्रै छ। आज धेरै गम्भीर विषयमा गम्भीर रूपले अहिले मुलुकको विकसित राजनीतिक घटनाक्रमको बारेमा छलफल भएको छ। संसदलाई कसरी सुचारू रूपले सञ्चालनलाई कसरी अगाडि बढाउने, एमसीसीलाई संसद मार्फत सार्वभौम संसदमा छलफल गरेर यसलाई कसरी निष्कर्षमा पुर्याउने, यी सबै बारेमा गम्भीरताका साथ छलफल भएको छ र फेरि तपाईहरुलाई भोलि 10 बजे फेरि यो बैठक जारी रहन्छ र थप निर्णयहरू यो बैठकले गर्नेछ। त्यसपछि तपाईहरु मन्त्रीजी हामीले के सुनेको भने यहाँहरुले केही न केही कुराहरु त भयो होला आइराछ के हो खास 8 गतेसम्मलाई चाहिँ यसलाई चाहिँ थाती राख्ने भन्ने कुरा आइराखेको छ। एउटा कुरा के बुझ्नु जरुरी छ भनेदेखि हामी 5 दल छौं, त्यसमा पनि 4 दल हामी सरकारमा छौं र हाम्रा आफ्ना आफ्ना मूल्य छन्, मान्यता छन्, आफ्ना विचारहरू छन् र सबै किसिमका विचारहरू प्रकट भएका छन् र ती माथि अब 3 घण्टा भनिहाल्नुभयो, 3 घण्टा हरेक विषयमा छलफल भएका छन् र यसलाई सहमतिका साथ एउटा निष्कर्षमा पुर्याउनका निमित्त भोलि फेरि बैठक बस्नेछ र तपाईहरुलाई त्यसपछि अरु कुराहरु जानकारी हुने नै छ। एमसीसीकै विषयमा चाहिँ के भएको हो कि हैन, यो पर सारिएको हो कि हैन त्यो भनिदिनुस् न। आजको बैठकमा कस्तो वातावरण थियो? अब हामीले सुनेको अझ प्रश्न भन्दाखेरि एकीकृत समाजवादीको स्थायी कमिटी बस्ने र अर्को माओवादीको पनि बस्ने, त्यसपछि चाहिँ अगाडि बढाउने 16 गतेसम्म टाइम छँदैछ भन्ने कुरा। सम्माननीय प्रधानमन्त्रीजीले अब एमसीसी जुन छ यसलाई पूर्ववर्ती सरकारले टेबल गरेको हो र सरकार अविच्छिन्न उत्तराधिकारी हो। त्यसैले गर्दाखेरि अब फेब्रुअरी 28 फागुन 16 गतेसम्ममा यसलाई हामीले निष्कर्षमा पुर्याउनु पर्ने हुनाले यसलाई टेबल गर्नका निमित्त सम्माननीय प्रधानमन्त्रीजीले प्रस्ताव गर्नुभएको छ। यही प्रस्तावको वरिपरि बसेर 3 घण्टासम्म धेरै यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। एमसीसीमा साझा धारणा बनाउन सत्तारूढ गठबन्धनको निर्णायक छलफल सकियो, सहमति जुटेन, बैठक पुनः भोलि 9 बजे बस्दै। एमसीसीका कारण सत्तारूढ गठबन्धन संकटमा परेसँगै नयाँ राजनीतिक समीकरणको कसरत, कांग्रेस र माओवादी नेता ओली निवास धाउँदै, एमाले भने आफ्नै दाउमा। नेपाल प्रहरीमा 3 जना अतिरिक्त प्रहरी महानिरीक्षकको दरबन्दी थप गर्ने मन्त्री परिषद निर्णय, धितोपत्र बोर्डको अध्यक्षमा रमेश कुमार हमाल नियुक्त। मौसम परिवर्तनसँगै एक सातामै 50 भन्दा बढी आगलागीका घटना, स्थानीय तहमा साधन स्रोत अपर्याप्त, अधिकांश ठाउँमा दमकल अभाव, संघीय सरकारको पनि बेवास्ता।
प्रविधिको विकासका कारण क्रिप्टोकरेन्सीका प्रयोगकर्ता बढ्दै वित्तीय क्षेत्रमा चुनौती कागजी मुद्रा हटाएर डिजिटल प्रयोग गर्ने बारे अध्ययन हुँदै ब्राजिलको पेट्रोपोलिस शहरमा पहिरो र बाढीका कारण मृत्यु हुनेको संख्या 100 नाग्यो कयौं अझै बेपत्ता पहाडी क्षेत्रका घरहरू ध्वस्त 300 मानिस विस्थापित र नक्कली प्रमाणपत्र मुद्दामा फुटबलर हरि खड्का विशेष अदालतद्वारा दोषी ठहर 5,000 जरिवाना समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।